रिजालको पाइप एन्ड फिटिङ्स। बन्धन सिमेन्ट नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको। With safety ultra, don't stop ever. धनी हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। साङ्ग्रिला सफलताको पाइला। मारुति सिमेन्ट नेपालको नम्बर 1 ओपिसी सिमेन्ट। Magic Next Gen Footwear। नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। हामी उज्यालो प्रदेशमा प्रदेश 1 सेरोफेरोका गतिविधिहरूलाई विवेचना र विश्लेषण गर्ने गर्छौँ। प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समेट्दै तयार पारिएका सामग्रीहरू कार्यक्रम उज्यालो प्रदेशमा समावेश हुँदै आएका छन्। दर्शकहरू, उज्यालो प्रदेशको आजको अङ्क सुरु गरौँ साप्ताहिक गतिविधिबाट। कोरोना सङ्क्रमितहरूको उपचारका लागि आवश्यक पर्ने अक्सिजनको अभाव भइरहेको गुनासो आइरहेको बेला सुनसरी र मोरङका अक्सिजन उद्योगहरू भने पूर्ण क्षमतामा सञ्चालन हुन सकेका छैनन्। मोरङको झोराहाटमा रहेको मारुति अक्सिजन उद्योगले दैनिक 300 सिलिन्डर अक्सिजन उत्पादन गर्ने क्षमता भए पनि अहिले दैनिक 150 देखि 200 सिलिन्डर अक्सिजन मात्र उत्पादन गरिरहेको छ। सिलिन्डर अभावका कारण सो उद्योग महिनाको 16 दिन मात्र सञ्चालन भइरहेको सञ्चालक विवेक कुमार अग्रवालले जानकारी दिनुभयो। हाम्रो उत्पादन क्षमता हजुरको 300 देखि 350 सिलिन्डर पर डे छ, ठुलो सिलिन्डर। तर अहिले हाम्रो गइरहेको सिलिन्डर 150 देखि 200 सम्म छ डेलीको, होइन। अब हामीले कन्टिन्यू प्रोडक्सन, जब सिलिन्डर हामीसित खाली आउँछ, होइन, त्यो बेला हामीले प्रोडक्सन गरिरहेछौँ। अब सिलिन्डर नभएको बेलामै प्रोडक्सन रोकिन्छ। त अहिले हाम्रो महिनामा प्लान्ट 15-16 दिन चलिरहेछ। अहिले पनि 12-13 दिनको हामी उत्पादन अझै गर्न सक्छौँ हामीसित सिलिन्डर भइदियो भने। सिलिन्डर स्टक हुनु पऱ्यो सर, खाली सिलिन्डर आउनु पऱ्यो कतैदेखि। सरकारले हामीले खाली सिलिन्डर उपलब्ध गराइदियो भने हामीले त्यसलाई भरै राख्दिने, इमर्जेन्सीको लागि त्यसलाई युज गर्न मिल्छ हस्पिटलहरूमा। सुनसरी सोनापुरमा रहेको विनायक अक्सिजन उद्योगमा रहेका 2वटा अक्सिजन प्लान्ट मध्ये एउटा प्लान्ट मात्र सञ्चालन भइरहेको छ। मागभन्दा पनि सिलिन्डर अभाव भएकाले एउटै प्लान्टबाट अक्सिजन उत्पादन गरिएको र अर्को प्लान्ट पनि चलाउन सकिने अवस्थामा रहेको उद्योगका सञ्चालक अमित सारडाले जानकारी दिनुभयो। सुनसरी र मोरङमा 5वटा अक्सिजन उद्योगहरू सञ्चालनमा रहेका छन्। यी उद्योगहरूबाट दैनिक न्यूनतम 1500 सिलिन्डर अक्सिजन उत्पादन गर्न सकिन्छ। एउटा सिलिन्डरमा 47 लिटर अक्सिजन जम्मा गर्न सकिन्छ। तर पछिल्लो समय अक्सिजनका सिलिन्डरहरू घर घरमा मौजात गर्ने प्रवृत्ति बढेकाले सिलिन्डर अभाव हुन थालेको र उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन गर्न नसकिएको उद्योगीहरूले बताएका छन्। सरकारले पर्याप्त सिलिन्डर उपलब्ध गराए पूर्व क्षेत्रमा अक्सिजनको अभाव नहुने अक्सिजन उद्योगीहरूको भनाइ छ। दैनिक कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढेपछि मोरङमा निषेधाज्ञा लगाइएको भए पनि सर्वसाधारणहरूले निषेधाज्ञा पालना नगर्दा जोखिम बढेको छ। आवश्यकता नै नभई घर बाहिर निस्कने र भिडभाड गर्ने प्रवृत्ति अझै नरोकिएकोमा चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। जिल्ला प्रशासन कार्यालय मोरङले स्वास्थ्य सतर्कता अपनाएर बिहान 6 बजेदेखि 10 बजेसम्म अत्यावश्यक वस्तु, खाद्यान्न, तरकारी, फलफुल, दूध, इन्धन लगायतका वस्तुहरू खरिद बिक्रीका लागि छुट दिएको छ। तर आवश्यकता नै नभई सवारी साधन चलाउने बैंक तथा वित्तीय संस्थाहरूमा भिडभाड गर्दा जोखिम बढेकाले नियन्त्रण गरिने मोरङका प्रमुख जिल्ला अधिकारी कोशहरी निरौलाले जानकारी दिनुभयो। उहाँले कोरोना महामारीको स्थिति भयावह रहेकाले अति आवश्यक नभई घर बाहिर ननिस्कन सर्वसाधारणलाई आग्रह गर्नुभयो। एउटा त यद्यपि दिउँसो पनि केही कर्मचारीहरू अफिस जाने आउने गर्ने, होइन, त्यस पछाडि जस्तै औषधि पसलहरू खुलिरहने अनि उपचार गर्नका लागि जानुपर्ने मान्छेहरूको कारणले गर्दाखेरि चहल पहल भएको हुनसक्छ। त्यसै गरी बैंक तथा वित्तीय संस्थाहरू पनि केही आलो पालो गरेर सञ्चालन भएको छन्, त्यसले पनि अलिकति भिड बढाएको हुनसक्छ। तर कसरी त्यस्तो भइरहेको छ त्यसको बारेमा हामी मैले बुझ्छु र नियन्त्रण गर्न लगाउँछु। मोरङमा दैनिक 400 जना सङ्क्रमितहरू फेला परिरहेकाले स्वास्थ्य सतर्कता अपनाउन चिकित्सकहरूले पनि आग्रह गरिरहेका छन्। कोरोना सङ्क्रमितको सङ्ख्या अत्यधिक बढ्न थालेपछि विराटनगर स्थित कोशी अस्पतालमा 61 शैय्याको कोरोना डेडिकेटेड वार्ड बनाउन थालिएको छ। कोरोना सङ्क्रमितहरूले शैय्या अभावमा उपचार नपाउने स्थिति आएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपलब्ध गराएको बजेटबाट कोरोना सङ्क्रमितको उपचारका लागि मेडिकल वार्डलाई कोरोना डेडिकेटेड वार्ड बनाउन लागि हो।
सो वार्डमा 5 बेडको भेन्टिलेटर सहितको आइसियु, 24 बेडको एचडियु र अक्सिजन सहितको 32 बेड गरी 61 बेड सञ्चालन हुनेछ। कोशी अस्पतालको जनशक्तिबाटै सञ्चालन गर्न लागि मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले जानकारी दिनुभयो। यसैगरी प्रदेश 1 का बिरामीहरूलाई विशेष चिकित्सकबाट स्वास्थ्य सल्लाह र उपचार सेवा प्रदान गर्न कोशी अस्पतालमा टेलिमेडिसिन सेवा समेत सुरु गरिएको छ। यो सेवा सञ्चालन भएपछि जिल्ला अस्पतालमा उपचार गराइरहेका बिरामीहरूको विशेषज्ञको सल्लाह बमोजिम उपचार गर्न सहयोग पुग्नेछ। प्रदेश 1 को ओखलढुङ्गाको मिसन अस्पताल र झापा दमकको आम्दा अस्पतालमा कोरोना सङ्क्रमितहरूको निःशुल्क उपचार गरिने भएको छ। कोरोना सङ्क्रमितको उपचारका लागि प्रदेश 1 को सामाजिक विकास मन्त्रालयले मिसन अस्पतालमा अक्सिजन सहितको 50 बेड र आम्दा अस्पतालमा 75 बेड सञ्चालन गर्न सम्झौता गरेको सामाजिक विकास मन्त्रालयका सचिव गोविन्द बहादुर कार्कीले जानकारी दिनुभयो। निःशुल्क उपचार गरे बापत ती अस्पतालहरूलाई सङ्घीय सरकारले मासिक रूपमा रकम उपलब्ध गराउनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाको सामान्य बिरामीको दैनिक 3500 अक्सिजन सहित 7000 र भेन्टिलेटर प्रयोग गरे बापत 15000 उपलब्ध गराउने सम्झौता गरिएको सचिव कार्कीले बताउनुभयो। सामाजिक विकास मन्त्रालयको जिम्मेवारीभित्र चाहिँ आइसोलेसन पर्छ, पिसिआरको परीक्षण पर्छ, एन्टिजेन टेस्टका कुराहरू, अनि सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ होम आइसोलेसन अथवा संस्थागत आइसोलेसन अथवा अब लक्षणै देखियो भने उपचार गर्ने कुराहरू छ। विगतमा संस्थागत आइसोलेसनमा निकै संस्थाहरूलाई सामाजिक विकास मन्त्रालयले कति आफैले चलायो, कति पालिकाले चलाएकोलाई सपोर्ट गरियो। विराटनगरको न्युरो अस्पतालमा पनि कोरोना सङ्क्रमितहरूको निःशुल्क उपचारका लागि सम्झौताको प्रक्रिया सुरु भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। विराटनगरमा प्रदेश सरकारद्वारा सञ्चालित कोरोना विशेष उपचार केन्द्रमा 96 बेड र निजी अस्पतालहरूमा नोबल शिक्षण अस्पतालमा 197 बेड र विराट मेडिकल कलेजमा 200 बेडमा कोरोना सङ्क्रमितहरूको निःशुल्क उपचार भइरहेको छ। यी अस्पतालहरूको आइसियु, भेन्टिलेटर र एचडियु बेडहरू कोरोना सङ्क्रमितहरूबाट भरिसकेका छन् भने सामान्य बेडहरू खाली रहेको कोभिड फोकल पर्सनहरूले जनाइरहेका छन्। कोरोना विशेष उपचार केन्द्रको पुरानो भवनमा अक्सिजन सहितको 80 बेड निर्माणको तयारी भइरहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। कोरोना महामारीका बेला मास्क र सेनिटाइजरमा अत्यधिक मूल्य लिने औषधि पसललाई मोरङमा कारबाही गर्न थालिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगर नेतृत्वको अनुगमन टोलीले आइतबार गरेको अनुगमनका क्रममा बुढीगङ्गा गाउँपालिका वडा नम्बर 2 मा रहेको विज्ञान फार्मेसीलाई 2 लाख रुपैयाँ जरिवाना गराइएको छ। सो फार्मेसीले मन्जरी आयुर्वेदिक औषधि उद्योगले उत्पादन गरेको सेनिटाइजर 80 रुपैयाँमा खरिद गरी 165 रुपैयाँमा बिक्री गरिएको पाइएपछि उपभोक्ता संरक्षण ऐन 2075 अनुसार 2 लाख रुपैयाँ जरिवाना गरिएको वाणिज्य कार्यालयका निमित्त प्रमुख सन्तोष पोखरेलले जानकारी दिनुभयो। यसैगरी सो अनुगमन टोलीले विराटनगर महानगरपालिका वडा नम्बर 2 मा रहेको यस फार्मेसीलाई 5000 र बिनुका फार्मेसीलाई 20,000 रुपैयाँ जरिवाना गरेको छ। मैले गरेको काम चाहिँ सही थियो, गलत थिएन भनेर भन्न पाउनु छ। त्यसमा भने हामी पसलेहरू विक्रेताहरू पनि सचेत हुनुपर्छ क्या। कतिको तपाईँको चाहिँ भोलि जोखिम हुन्छ कि हुँदैन भन्ने कुरो पनि ख्याल गर्नुपर्छ। कानुनको डर मान्नुपर्छ क्या अलिअलि चाहिँ। ती फार्मेसीहरूले बिल विजय बिना खरिद बिक्री गरेको पाइएपछि जरिवाना गरिएको वाणिज्य कार्यालयले जनाएको छ। अनुगमन टोलीमा जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयका प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। उज्यालो प्रदेशमा अब पालो ब्रेकको। श्वास बढ्छ, सम्बन्ध जोड्छ, रिजालको पाइप एन्ड फिटिङ्स। हेल्दी हुनु छ सबलाई, हेल्थ चाहिन्छ जसलाई, हेल्दी बनो अब विथ गुड लाइफ, हेल्दी बनो अब विथ गुड लाइफ,
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो हेल्दी फ्रेन्ड गुड लाइफ डाइजेस्टिभ बिस्किट। Introducing Good Life Digestive Biscuit. पूर्वबाट उदाएको समृद्धिको सपना, दौडिएका हरेक कदममाथिको अटुट विश्वास, जर्मन प्रविधिको उच्चतम प्रयोग, यस्तो हाई टेक्नोलोजीले दिन्छ अति उच्च गुणस्तरको बन्धन सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको। हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै पम छँदैछ नि हरेक दिन रमाइलो क्षण सबैको सन्तुष्ट मन जहिले पनि जहाँ पनि रमपम छँदैछ नि। सक्दिनस् नगर हुन्न नछुने बाँकी छस्। बन्देजहरू पूर्ण विरामहरू रोकिन्छन् अब यही। महिनावारीले सफलता नछेकोस्। With safety ultra, don't stop ever. कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। सङ्घर्ष होस् या अवसरको कदमलाई चुनौतीमा लुकेको सोडिम आशालाई नटुट्ने प्रतिज्ञामा साथ छ साङ्ग्रिला। साङ्ग्रिला नै हो सफलताको पाइला। जीत पछि फक्रेको हर मुस्कानलाई आकाश छुने निडर साहसलाई निरन्तर अघि बढ्न साथ छ साङ्ग्रिला। साङ्ग्रिला नै हो सफलताको पाइला। प्रस्तुत छ साङ्ग्रिला पियु स्यान्डल्स, इभा र हवाई चप्पल, कम्फर्टेबल र स्टाइलिस पनि। आराम यस्तो कि पाइला बढाइरहु जस्तो। साङ्ग्रिला सफलताको पाइला। शहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि शहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ उसले हरेक चिजको महत्त्व बुझ्छ। कुन सिमेन्ट लिँदा राम्रो होला? आरुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि। मेरो सपना पनि अमूल्य छ दाइ। मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन। In life, you'll have to run to reach your goals. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear. ब्रेकपछि उज्यालो प्रदेशमा स्वागत छ। दर्शकहरू, अब पालो रिपोर्टको। विराटनगर महानगरपालिकाले प्रत्येक घर घरमा अक्सिजनको सिलिन्डर बाँडेको छ। यो अक्सिजनको सिलिन्डर घर घर नै बाँड्ने योजना महानगरपालिकाको होइन। यो योजना महानगरपालिकाको स्रोत प्रयोग गरी व्यक्तिगत रूपमा चर्चाका लागि भएको आरोप छ। पछिल्लो समय विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले चुनावका लागि घर घरमा अक्सिजनको सिलिन्डर बाँडेको उपमेयर इन्दिरा कार्की लगायत जनप्रतिनिधिहरूको आरोप छ। महानगरको स्रोत साधनलाई व्यक्तिगत सम्पत्तिको रूपमा दुरुपयोग गर्दा कोरोना नियन्त्रण र उपचारमा कठिनाई भइरहेको उनीहरूको भनाइ छ।
कोरोनाको हटस्पट बन्दै गएको विराटनगर महानगरपालिकामा मेयर भीम पराजुलीको व्यवहारका कारण कोरोना नियन्त्रण र उपचारमा समस्या भएको महानगरका जनप्रतिनिधिहरूले गुनासो गरेका छन्। एकीकृत र समन्वयात्मक ढङ्गले अघि बढ्नुपर्ने बेला सस्तो लोकप्रियताका लागि अक्सिजनको सिलिन्डर घर घरमै बाँड्दै हिँडेका कारण महानगरका जनप्रतिनिधिहरू मेयर भीम पराजुलीसँग आक्रोशित भएका हुन्। महानगरपालिकाकी उपमेयर इन्दिरा कार्कीले महानगरको स्रोत साधनलाई व्यक्तिगत सम्पत्तिको रूपमा दुरुपयोग गर्दा कोरोना नियन्त्रण र उपचारमा कठिनाई भइरहेको आरोप लगाउनुभयो। त्यो लोकप्रियताको लागि घरमा कुनै व्यक्तिको घरमा सिलिन्डर पुग्नु त्यो विरोध होइन, पुग्नुपर्छ, पुर्याउने हाम्रो उद्देश्य पनि हो। जसलाई सिलिन्डरको खाँचो छ अहिलेको अवस्थामा श्वास प्रश्वासमा लिनलाई अप्ठ्यारो छ भने त्यहाँ सिलिन्डर पुग्नुपर्छ। तर त्यो सिलिन्डर पुग्दाखेरि स्वास्थ्य कर्मीहरू मार्फत, टेक्निकल साथीहरू मार्फत पुग्नु पर्यो, एक द्वारबाट पुग्नु पर्यो। यहाँ सबै त्यो सिस्टमको कसका गयो सिलिन्डर, फलानुका गयो, फलानुका गयो भन्ने एउटा रेकर्ड हुनु पर्यो। कति किन्यो, कति गयो, कति हामीसँग छ, त्यो रेकर्ड हुनु पर्यो। यो संस्था हो, यो व्यक्तिको घर होइन। यदि व्यक्तिलाई दिन मन लाग्छ भने आफ्नै उसबाट दिए हुन्छ, त्यसमा कुनै पनि उ छैन। तर यो संस्था भएको हुनाले एक द्वार प्रणालीबाट जानुपर्छ भन्ने हाम्रो मान्यता हो। जसरी सस्तो लोकप्रियताको लागि हाम्रो प्रमुखले बाँडिरहनु भएको छ, त्यो घरको व्यक्तिलाई बाँडिनुमा विरोध होइन। यो यहाँ एउटा गलत प्रचार भइरहेछ। त्यो विरोध गरेकै होइन, पुग्नुपर्छ। तर पुग्दा पनि यदि त्यो सिलिन्डर पुग्यो उहाँहरूले खोल्न जान्नु भएन होइन, उहाँहरूले कति अक्सिजनको मात्रा कम भयो भने त्यो अक्सिजन लिने भन्ने कुरा जान्नु भएन भने त्यो पुगेको पनि केही अर्थ लागेन के। विराटनगरमा विगत 2 सातामा कोरोना संक्रमितको संख्या करिब 2000 पुगेको छ। यसमध्ये करिब 1600 संक्रमितहरू होम आइसोलेसनमा बसेका छन्। तर उनीहरूलाई परामर्श दिने र उपचारमा महानगरले पर्याप्त ध्यान दिन नसकेको स्वयं संक्रमितहरूले बताएका छन्। ओडा कार्यालय मार्फत संक्रमितहरूसँग महानगरका स्वास्थ्य कर्मीहरूले छलफल र परामर्श गर्ने गरेको भए पनि बिरामीको स्थिति हेर्न अहिलेसम्म कोही नआएको पत्रकार सुभाष कार्कीले बताउनु भयो। भोलिपल्ट उहाँहरूले फोन गरेर सोध्नुभयो अनि हामीले ठिकै छ, हामीले त्यस्तो खासै केही छैन समस्या भनेर हामीले जानकारी गरायौँ। हामी फेरि पनि त्यस्तो केही पर्यो भने हामीलाई तुरन्त फोन गरिहाल्नुहोस् है भनेर उहाँहरूले रेस्पोन्स गर्नुभएको छ। डेली गर्नुपर्छ भने त्यस्तो पर्यो भने हामीले यो नम्बरमा गर्नुहोस् है, यो नम्बर चाहिँ सेभ गरेर राख्नुहोस् है भनेर उहाँले एकजना के तिमसिना भन्ने बहिनी हुनुहुन्थ्यो, म तिमसिनाले वाडाबाट गरेको भन्नुहुन्थ्यो। करिब 1600 संक्रमितहरू घर घरमा आइसोलेसनमा बसिरहेको बेला मेयर भीम पराजुलीले भने महानगरमा रहेका 30वटा अक्सिजन सिलिन्डर घर घरसम्म पुर्याइदिनु भयो। यसले गर्दा कठिन अवस्थामा पुगेका संक्रमितहरूको उपचारमा समस्या आउन सक्ने महानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख रमेश कार्कीले बताउनु भयो। उहाँले संक्रमितहरूलाई अक्सिजन सिलिन्डर आवश्यक भए नभएको सिलिन्डर कसलाई दिएको भन्ने रेकर्ड समेत नराखी वितरण गर्ने कार्य अहिले रोकिएको जानकारी दिनुभयो। घर घर बाँडेर व्यक्तिबाट बाँडेर हुने कुरा पनि होइन, इन्स्टिट्युसनली संस्थाबाट जानुपर्ने कुरा र एक डोज प्रणालीबाट जानुपर्छ र स्वास्थ्य प्राविधिकबाट जानुपर्छ भनेर हिजो भर्खरै हामीले यो निर्णय गरिकन हाम्रो 3 जनाको टोली चाहिँ त्यसमा हुनुहुन्छ। डाक्टर चाहिँ एकजना कमलकान्त चौधरी हुनुहुन्छ, एकजना म छु र एकजना चाहिँ हाम्रो स्वास्थ्य प्राविधिक हुनुहुन्छ। 3 जनालाई चाहिँ हामीले के गरेका छौँ भने कुनै व्यक्तिलाई अक्सिजन चाहियो भने उहाँहरूले हामीलाई, उहाँको परिवारले हामीलाई सिधै सम्पर्कमा गर्नुहुन्छ र सम्पर्क गरिसकेपछि हामीले उहाँको सेचुरेसन कस्तो छ, उहाँको घरमा कुनै प्यारामेडिक छ कि छैन, स्टाफ नर्स छ कि छैन, त्यस्तो अवस्थामा हामी आफै पनि जान्छौँ र उहाँहरूलाई अक्सिजन आवश्यक छ कि छैन, किन भन्दाखेरि अक्सिजनको आवश्यकता उहाँहरूलाई हेरेर कुन अवस्था सिभियरिटी छ हेरेर अनि मात्रै दिने हो। सामान्य अवस्थामा भएको या 90 वा 92, 93 सेचुरेसन भएको व्यक्तिले डराएर मलाई अक्सिजन चाहियो भन्ने बित्तिकैमा होइन, उहाँहरूलाई मनोबल बढाइदिनुपर्छ र त्यस पछाडि अक्सिजन चाहिँ जो व्यक्ति सिरियस छ ती व्यक्तिहरूलाई हामीले आपूर्ति गर्ने हो। अगाडिको ट्रेन्ड के थियो मलाई थाहा भएन। अहिले हामीले एउटा नियम निकायमा राखेर प्रमुख प्रशासकीय अधिकारीज्यूले एउटा संयन्त्र बनाइदिनु भएको छ। त्यो संयन्त्रभित्र बसेर जो व्यक्तिले लानुभएको छ उहाँको लगत हामीले राख्छौँ। लगत राखिसकेपछि हामीसँग कन्ट्याक्ट नम्बर हुन्छ र उहाँहरूलाई हामीले बुझाउने के कोसिस गर्छौँ भने सिलिन्डर सकिने बित्तिकै तपाईँलाई आवश्यक पऱ्यो भने हामी अर्को सिलिन्डर दिन्छौँ, तर त्यो चाहिँ हामीलाई जानकारी गराएर फर्काउनु होला। हाम्रो सुरक्षाको चाहिँ साथीहरू हुनुहुन्छ, उहाँ मार्फतबाट हामी सिलिन्डर फेरि रिफिल गर्न चाहिँ लिएर आउँछौँ। कोरोना संक्रमितलाई चिकित्सकको परामर्श र
उपस्थिति बिना दिइने अक्सिजनको कुनै महत्त्व नहुने चिकित्सकहरूको भनाइ छ। पछिल्लो समय अक्सिजन सिलिन्डरको अभाव भइरहेको बेला घर घरमा अक्सिजन सिलिन्डर बाँड्नु र घरमा सिलिन्डर राख्नु उपयुक्त नभएको कोरोना विशेष उपचार केन्द्रका संयोजक एवं कोशी अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर दीपक सिगदेलले बताउनुभयो। घर घरमा अक्सिजन राख्ने कतिको मतलब साइन्टिफिक छ त यो कुरा भने। अब कोरोना लागेर अक्सिजनको जब मान्छेलाई जरुरत हुन्छ त्यो भनेको चाहिँ एउटा ग्रुप अफ मतलब विज्ञहरूले नै ट्रिटमेन्ट गर्नुपर्ने अवस्था हो। घरमा चाहिँ म अक्सिजन 2-3वटा सिलिन्डर राखेर ढुक्क भएर अक्सिजन लिएर बाँच्ने होइन। अक्सिजन कम हुनुको अर्थ, स्याचुरेसन कम हुनुको अर्थ शरीरको अरू सिस्टममा पनि असर परिसकेको हुन्छ। त्यही भएर मैले चाहिँ यो घर घरमा अक्सिजन राखेर बस्ने उसलाई चाहिँ म त्यति धेरै मतलब इन्करेज गर्दिनँ। र अक्सिजनको मात्रा, किनभने यसमा चाहिँ त्यो जुन हामी कन्सन्ट्रेटरको युज गर्छौँ त्यसको पनि कुनै अर्थ छैन। यो कोरोनामा जब अक्सिजन मान्छे डिस्याचुरेसन हुन थाल्छ त्यति बेला कमसेकम 8 देखि 10 लिटर पर मिनटको हिसाबमा अक्सिजन चाहिन्छ। त्यो हिसाबले पनि यदि उसलाई अक्सिजन पुर्याउने हो भने एउटा सानो सिलिन्डर त 3 देखि 4 घन्टा पनि पुग्दैन। भनेपछि एउटा मान्छेलाई हामीले कति सिलिन्डर जम्मा गर्ने त? भनेपछि त्यो कुरा चाहिँ त्यति प्र्याक्टिकल्ली हुँदैन। त्यही भएर जब अक्सिजन घट्न थाल्छ घरमा अक्सिजन लिनुको सट्टा कोरोना सङ्क्रमित अस्पतालमा चाहिँ बिरामीलाई उपचार गराउन सकेको राम्रो हुन्छ। मेयर भीम पराजुलीको अक्सिजन सिलिन्डर वितरण गर्ने कार्य चुनावी रणनीति मात्र भएको उपभोक्तावादी संस्था पब्लिक फोरमका अध्यक्ष उत्तम ढुङ्गेलको आरोप छ। उहाँले सर्वसाधारण जनता कोरोना महामारीका कारण आक्रान्त भइरहेको बेला मेयरले सस्तो लोकप्रियताका लागि काम गर्ने भन्दा एकद्वार प्रणालीबाट सहज र सरल रूपमा सबै सर्वसाधारणलाई सुविधा पुग्ने कार्य गर्नुपर्ने बताउनुभयो। महानगरपालिकाले अक्सिजन बैंक, फुड बैंक, औषधि बैंक जस्ता संरचना बनाएर महामारीबाट सङ्क्रमित भएकाको उपचार र लकडाउनका कारण पीडित बनेका सर्वसाधारणलाई सहयोग गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। भर्खरै देख्यौँ महानगरपालिकाको मेयर साहब आफू राति सिलिन्डर बोकेर व्यक्तिगत हिसाबले गइरहेको हामीले देख्यौँ। यो कार्य अत्यन्तै निन्दनीय छ। उहाँले व्यक्तिगत रूपमा होइन, संस्थागत रूपमा महानगरपालिकामा एउटा वान डोर सिस्टम बनाउने, एउटा ब्याङ्क बनाउने, फुड ब्याङ्क बनाउनु पर्ने हो कि चाहिँ अब मेडिसिनहरूको ब्याङ्क बनाउनु पर्ने हो कि उहाँले अक्सिजनको ब्याङ्क बनाउनु पर्ने, यो ब्याङ्कहरू स्थापना गरेर त्यो ब्याङ्क मार्फत चाहिँ नै ओभरअल जनतालाई सेवा सुविधा दिनुको साटो व्यक्तिगत रूपमा घर घरमा गएर मेयरले चाहिँ त्यो बाँड्नु आफैमा एकदम लज्जास्पद कुरा हो। यो कार्य रोकिनुपर्छ। आशा र अपेक्षा विराटनगर महानगरपालिकासँग जति थियो त्यो अपेक्षा अनुसारले महानगरपालिकाले काम गर्न नसकेको हामीले पाइरहेका छौँ। व्यक्तिगत हिसाबले सेवा दिने, मार्केटिङ गर्ने कार्यहरू यतिखेर अगाडि देखिएको छ। यसलाई चाहिँ समुचित रूपमा चाहिँ एउटा चाहिँ आम जनताले पाउने सेवा सुविधा दिने कामहरू चाहिँ महानगरपालिकाले नगरेको कारणले गर्दा जनतालाई समस्या परेको छ। गत वर्षको कोरोना महामारीका बेला आइसोलेसन सेन्टर बनाएर तथा लकडाउनका कारण पीडित बनेकालाई राहत वितरण जस्ता कार्य गरेको विराटनगर महानगरपालिका यसपटक भने आफै अलमलमा परेको छ। झन् त्यसमा पनि मेयर भीम पराजुली व्यक्तिगत रूपमा अघि बढेको र कोरोना मापदण्ड समेत पालना नगरिदिँदा स्थानीय जनतालाई सम्झाउन गाह्रो भएको उपमेयर इन्दिरा कार्कीको गुनासो छ। भारतबाट आउनेलाई हामी एन्टिजेन परीक्षण लिइसकेपछि जसलाई पोजिटिभ छ उसलाई घरमा सम्पर्क गरेर घरमा बस्ने प्रोटोकल, यदि कोभिडको प्रोटोकल पुरा हुन्छ भने घरमा बस्नुहुन्छ उहाँहरू। होइन, यदि टोयलेट छैन, कोठा छैन भने हाम्रो आइसोलेसन 19 नम्बर वार्डमा हामीले महानगरपालिकाले आफै छुट्टै बनाएको छ, त्यहाँ पठाउँछौँ। र जसको नेगेटिभ आएको छ पनि उहाँहरूलाई चाहिँ हामीले त्यहाँ डाक्टर साहबहरू, हाम्रो स्वास्थ्यकर्मी साथीहरूले काउन्सिलिङ गर्नुहुन्छ र तपाईहरू भारतबाट आउनु भएको छ, आजको आज तपाईहरूको नदेखिन पनि सकेको हुनसक्छ, त्यसैले तपाईहरूले 5 दिनसम्म घरमा छुट्टै बसिदिनुहोस्, मास्क लाएर बसिदिनुहोस्, अरूलाई नछोइदिनुहोस्, बाहिर ननिस्किदिनुहोस् र 5 दिनपछि फेरि पुनः चेक गर्ने भनेर चाहिँ हामीले काउन्सिलिङ गरेर हामीले त्यस्ता साथीहरूलाई पठाउने गरेका छौँ। हामीलाई अहिले त्यो पनि अप्ठ्यारो परेको छ। हामीले नागरिकहरूलाई अन्यत्र जिल्लाबाट आउँदा पनि हामी क्वारेन्टाइनमा बस्नुपर्छ भनेर हामीले भनिरहेको छौँ। यो कोभिडको प्रोटोकलमै पर्ने कुरा हो। तर हाम्रै प्रमुखले इन्डियाबाट आएपछि चाहिँ उहाँ क्वारेन्टाइनमा पनि बस्नु भएन, एन्टिजेन परीक्षण गर्नुभएको होला। परीक्षण गरेर उहाँ त्यही दिन, जुन दिन बेलुका आउनुभयो, भोलिपल्टै उहाँ चाहिँ गएर मास्कको एउटा मास भेलामा चाहिँ कार्यक्रममा उहाँ गइदिनु भयो। त्यसले गर्दा हामीलाई अन्य जनतालाई पनि भन्न गाह्रो भइरहेछ।
तिम्रो प्रमुखले चाहिँ नमान्ने अनि हामीले चाहिँ मान्नुपर्ने भन्ने खालको चाहिँ कुराहरू यहाँ आइरहेछ। दैनिक करिब 200 जना सङ्क्रमितहरू फेला पर्ने गरेको विराटनगर महानगरपालिकामा बल्ल एउटा 19 शैय्याको आइसोलेसन सेन्टर बनाइएको छ। विराटनगर महानगरपालिका वडा नम्बर 19मा बनाइएको सो आइसोलेसन सेन्टरमा बस्दै आएका सङ्क्रमितहरूले आइसोलेसन सेन्टरमा अन्य सुविधा राम्रै भए पनि पर्याप्त खानाको व्यवस्था नगरिएको गुनासो गरेका छन्। समयमा आउँछ, सोध्नुहुन्छ, जानुहुन्छ। हाम्रो स्वास्थ्य कर्मीहरू यहीँ बस्नुहुन्छ। यस्तै हो नि, बिरामीलाई अब कस्तो दिनु, अब त्यसै दाल भात तरकारी त्यही त हो नि। अब यसो घरिघरि मासु दिनुपर्ने अलिक बजेट छैन भन्छ, त्यही हो। कोरोनाको हटस्पट बनेको विराटनगर महानगरपालिकामा अहिले निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा लगाइएपछि दैनिक श्रम गरेर गुजारा गर्नेहरूलाई जीवनयापनमा कठिनाई भएको छ। गत वर्षको कोरोना महामारीका बेला राहत उपलब्ध गराएको विराटनगर महानगरपालिकाले यसपटक पनि राहतको प्याकेज ल्याउने सुरसार समेत गरेको छैन। यसले गर्दा रिक्सा चलाउने, मजदुरी गर्ने र सिटी रिक्सा चलाएर श्रम गर्नेहरू बिहान 10 बजेसम्मको खुकुलो समयमा जनमजदुरी गर्न बाध्य छन्। श्रम गर्नेहरू समेत सडकमा आउँदा भिडभाड बढेको छ भने कोरोनाको जोखिम समेत बढेको छ। विराटनगर महानगरपालिकाकी उपप्रमुख इन्दिरा कार्कीले कोरोनाको संक्रमणबाट जनतालाई जोगाउने र श्रम गर्नेलाई राहत उपलब्ध गराउनु महानगरपालिकाको कर्तव्य र दायित्व भएकाले विकास निर्माणको बजेट काटेर भए पनि उपचार र राहतका लागि खर्च जोहो गर्ने बताउनु भयो। बजेट त अभाव छ नै, पक्कै पनि छ, तर बजेट अभाव छ भन्दैमा हामी हातमा हात राखेर बस्दैनौँ। हामीले हाम्रो जनतालाई बरु पिच गर्दैनौँ, माटोमा हिँड्छौँ, नाला बनाउँदैनौँ। त्यो पानी जमे पनि पानीलाई हामी आफै कोदालीले खनेर पानीलाई निकास गर्दछौँ हैन भने हामी बजेट काटेर भए पनि हामीले हाम्रो जनतालाई बचाउँछौँ, यो कोभिडबाट हामी जोगाउने प्रयास गर्छौँ। तर स्रोत साधनको कमी चाहिँ हामीलाई पक्कै पनि छ, नभएको होइन। विराटनगर महानगरपालिकाले कोरोना संक्रमण फैलन नदिन 3 ठाउँमा पीसीआर परीक्षण सुरु गरेको छ। दैनिक करिब 100 जनाको पीसीआर परीक्षण गर्ने गरिएको छ। तर पीसीआर परीक्षणमा पोजिटिभ आएकाहरूलाई सुरक्षित राखेर उपचार गर्ने व्यवस्था मिलाउने तर्फ भने विराटनगर महानगरपालिकाले ध्यान दिन नसकेको चिकित्सकहरूले बताएका छन्। यसका लागि महानगरपालिकाले एकीकृत र सामुदायिक प्रयास थाल्नुपर्ने तथा एकद्वार प्रणाली अनुसार अघि बढे कोरोनाको चेन ब्रेक गर्न सम्भव भएको चिकित्सकहरूको भनाइ छ। कार्यक्रम उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक रिजालको पाइप एन्ड फिटिङ्स। बन्धन सिमेन्ट नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको। With safety ultra, don't stop ever. ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। साङ्ग्रिला सफलताको पाइला। मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपीसी सिमेन्ट। Magic Next Gen Footwear.